तिमी छोरा त माया, जिन्दगी उमङ्गले भरिएको छ। तिमी बिनाको जिन्दगी त सोच्ने गरेका छैन। तिमी फूल बनी बगैँचामा फुल्दै जाऊ, म पानी छर्दै आउँ। तिमी मग मग बास्ना बनी छरिरह, म सिर सिरे हावा बनी टाढा टाढा फिजाउँ। तिमी ढकमक्क फुलेर मनमोहक बनिरह, म तस्बिर बनेर आफूभित्रै तिमीलाई कैद गरौँ। ओइलिँदा तिमी बीज बनेर फेरि पलाउ, म माली बनी तिम्रो हेरचाहमा खटिरहौ। तिमीलाई सोचमा राखेर नै आफ्नो जिन्दगीको परिभाषा दिँदैछु। भाग्यमा भए तिमी, नभए अर्को जुन, यसरी नै बयान दिने गरेको छु। फर्केर आउँदैनौ भनेर त थाहा छ, फेरि पनि तिम्रै पर्खाइ छ। तिमी हराएको होइन, टाढा भएको मात्र लाग्छ। तिम्रो दिलको कुनै कुनामा मेरो लागि माया अझै थोरै बाँचेको छ भनेर। नचाहँदा नचाहँदै पनि कतिको सम्बन्ध लङ डिस्टेन्समा परिणत हुने गर्छ। यो सम्बन्धले निकै डराउने गर्छ, हर पल उसलाई गुमाउने डरले सताउने गर्छ। धोका दिने पाउने कुराले मनमा डेरा जमाउने गर्छ। हरेक समय यो विश्वास भन्ने चिजले परीक्षा लिइरहने गर्छ। भगवान अनि तिमी मेरो लागि उस्ता उस्तै रह्यो, न मिल्न सक्यो न मागेको नै दिन सक्यो। आज भोलिको समाज अलिक फरक छ। बुढाबुढी आमा बाउलाई घरबाट निकालेर छोरा बुहारीको कुकुर पाल्ने शोक बढ्दै गएको छ। मान्छे यस दुनियाँमा एक्लै आउँछ, एक्लै जान्छ, तब किन दुखी हुन्छ एक्लै भए भनेर। त्यसैले जिन्दगी हाँसी खुसी बाँच्नुहोस्। आखिरी जिन्दगी कति नै लामो छ।